जुम गरेर गर्नु कस्तो रगत एकदमै लागेको छ बाइक कसको बाइक निकाल्यो कहाँ लागेको छ गोली सिधै गोली हालेको फाँसी दे मुला फाँसी दे बलात्कारीलाई फाँसी दे सालाको सरदम नै काटिदे काम नलाग्ने चिज निधारमा लगेर टाँसिदे सक्दैनस् भने सरकार बालुवाटारमा लगेर भयानक पाटिदे ठुलो ठुलो काण्ड सबै चलखेलमा भइरहेछ खुलेआम बलात्कारी ड्यापर जेलमा गइरहेछ आज भोलि चौकीभित्र बेसियाको पहिरन्छ जनतालाई हैरान छ चलिरहेछ अन्धो कानुन सरकार नै भइरहेछ उता चाहिँ पुलिसको बन्दुकको सडिएको गोली हावामा भिक्ष नेताको बोली बन्दी हडताल चक्काजाममा खटायो कफ टोली चारैतिर बलात्कार समाधान भोलि मान्छे मार्ने कहाँ पुग्यो खोजी गर्ने भोलि हत्यारा चाहिँ बाहिर कुछ जेलभित्र सिधा चोदा टोली पुलिसको बामे कुटाइले सबको बन्द छ भोलि पुलिसको बामे कुटाइले सबको बन्द छ भोलि हस्पिटलमा बिरामीको किन्नी पनि छेट कमिसनको रेट डाक्टरदेखि मन्त्रीसम्म सबै कुरा सेट बोल्ने मान्छे चौकी छिर्छ नबोलेकै बेस हल्का फल्का गाँठ फाले न्युज पनि फेक आज भोलि आउन थालो अति कडा केस आँखा साका निकालेर कोरोनाको टेस्ट आँखा साका निकालेर कोरोनाको टेस्ट आँखा साका निकालेर कोरोनाको टेस्ट कता गयो शान्ति आज बुद्धको देश कता गयो शान्ति आज बुद्धको देश कता गयो शान्ति आज बुद्धको देश जय नेपाल बलात्कारीलाई फाँसी दिनु जरुरी छ जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म हाम्रो देशमा यस्तो घटना घटिने रहन्छ नमस्ते आज म तपाईहरुको माथि एउटा सानो कुरालाई वर्णन गर्न चाहन्छु जुन अहिले बर्दिवासमा भएको घटना छ एउटा सानो नाबालिका 6 वर्षे बालिकालाई बलात्कार पछाडि हत्या गरिएको छ यो एकदमै दुःखदायी कुरा हो यसले एउटा समाजलाई मात्र नभएर पुरा नेपालीलाई दुखी बनाएको छ र यस्तो घटना किन बारम्बार घटिरहन्छ र आम नेपाली जनताहरू चाहिँ अपराधीलाई चाहिँ फाँसी दे बलात्कारीलाई फाँसी दे भनेर चाहिँ अगाडि आन्दोलन गरेर हैन एकदम अगाडि बढ्दाखेरि उल्टै पुलिसले गोली जनतालाई हान्यो आखिर किन जनतालाई गोली हान्यो आखिर उसको के हो रहस्यमय के हो किन जनताको भावना पुलिसले बुझ्न सक्दैन कि कुन चाहिँ नेताले खटाएको हो त बलात्कार गर भनेर यहाँ धेरै ठूलो रहस्य हुन सक्छ त्यो कारणले गर्दा त्यही गोली यदि त्यो बलात्कारीले हान्दिएको भए कुरै सकिरहेको थियो आइन्दादेखि सिस्टम चेन्ज हुन्थ्यो हरेक चिज चेन्ज हुन्थ्यो बलात्कार साम्य हुन्थ्यो तर पुलिस प्रशासनले पनि कहिले बुझेन उल्टै जनतालाई गोली ठोकिरहेछ आज जसरी बर्दिवासमा चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर चाहिँ अगाडि बढ्नुभयो हो त्यसरी बढ्नु जरुरी छ आज त बर्दिवासमा भयो भोलि अर्को ठाउँमा हुन सक्छ अर्को ठाउँमा हुन सक्छ त्यो कारणले गर्दा यो घटना दोहोरिरहन सक्छ त्यसको लागि बलात्कारीलाई फाँसीको सजाय हुनै पर्छ जबसम्म बलात्कारी यस्ता मुला भ्रष्टाचारी शोषक सामान्तीलाई फाँसी गरिँदैन तबसम्म हाम्रो देश बन्दैन यदि देश बनाउनको लागि चाहिँ एकदम नियम पनि कडा चाहिन्छ र त्यो नियम कडा जसले पनि पालना गर्न तयार छ हरेक नेपाली जनताले पालना गर्ने छ र आज बर्दिवासमा त्यसरी चाहिँ एकताबद्ध भएर अगाडि बढ्दाखेरि मलाई धेरै खुसी लागेको छ किनकि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि धेरै सभ्य भइसक्नु भएछ अब बर्दिवासमा मात्र हैन नेपालभरि पुरा नेपाली चाहिँ अब यसरी बढ्यो भने यस्ता मुला शोषक सामान्ती हैन यो विभिन्न किसिमको शोषकहरूलाई हामीले केही ठुलो कुरा लाग्दैन यिनीहरूलाई हामीले मास्न सकिन्छ यिनीहरूलाई खत्तम गर्न सकिन्छ नेपाली जनता अब अघि बढ्नु जरुरी छ जबसम्म नेपाली जनताले हात चलाउँदैन प्रहार गर्दैन तबसम्म हाम्रो देशमा गरिब दुखी जनताहरूले कहिले पनि न्याय पाउने छैन यो कुरा ठोकुवा हो अब नेपाली जनताहरू जागरुक भएर अगाडि बढ्नुपर्छ यो सबै यो पुलिस प्रशासन के को लागि हो पुलिस प्रशासन कसको लागि हो अब समाजमा घटेको घटना जनताले नै मिलाउनु जरुरी छ अब यो पुलिस प्रशासन यो सबै हावा मात्रै हो तपाईको मान्छे मरिसकेपछि मात्रै आउँछ यहाँ अगाडि कोही आउँदैन त्यो कारणले गर्दाखेरि पुलिस प्रशासनले पनि अलिकति गम्भीर भएर बुझ्नुपर्ने कुरा हो जनताको भावना के हो आखिर किन बारम्बार यसरी चाहिँ गरिरहेछ किन आवाज उठाइरहेछ हैन बलात्कारीलाई लगेर जेलमा राखेर मात्रै हुनेवाला केही छैन कतिको त बलात्कारी पत्ता नै लागेको छैन यो कुरा सत्यता हुनुपर्छ आखिर नेपाल देशको कानुन जबसम्म सुध्रिँदैन जबसम्म नेपाल देशको कानुन परिवर्तन हुँदैन तबसम्म हाम्रो देश परिवर्तन हुँदैन जतिसुकै शासक आए पनि हाम्रो देशको कानुन परिवर्तन हुनु जरुरी छ
जबसम्म हाम्रो देशको कानुन परिवर्तन हुँदैन तबसम्म नेपाली जनताले कहिले न्याय पाउने छैन। यो कुरा 100% हो, ठोकुवा हो। र आज जसरी बर्दिवासमा सम्पूर्ण नेपाली जनताहरू उर्लिएको छ त्यसरी पुरा नेपाली जनताहरू चाहिँ उर्लिनु जरुरी छ। अनि देशमा शान्ति हुन्छ र बलात्कारीलाई फाँसी दिनुपर्छ। बलात्कारी मात्र नभएर भ्रष्टाचारी, यो हत्यारा, ज्यानमारा, यो विभिन्न किसिमको लुटेरा सबलाई चाहिँ एक कडा भन्दा कडा नियम कानुन हुनु जरुरी छ। अनि मात्रै हाम्रो देश सुध्रिनेछ। यति भन्दै म तपाईहरुको बात फेरि पनि आउने छु। जय नेपाल। कस्तो रगत भयो यस्तै लागेको छ भाइ कसको बाइक निकाल्यो कहाँ लागेको छ गोली सिधै गोली हानेको फाँसी दे, मुला फाँसी दे, बलात्कारीलाई फाँसी दे, सालाको सरदमले काटिदे, काम नलाग्ने चिज निधारमा लगेर टाँसिदे, सक्दैनस् भने सरकार बालुवाटारमा लगेर भयानक पाटिदे। ठुलो ठुलो काण्ड सबै चलखेलमा भइरहेछ। खुल्लेआम बलात्कारी ड्यापर जेलमा गइरहेछ। आज भोलि चौकीभित्र बेसियाको पहिरन छ, जनतालाई हैरान छ। चलिरहेछ अन्धो कानुन, सरकार नै भइरहेछ। उता चाहिँ पुलिसको बन्दुकको सडिएको गोली, हावामा बिच्छ नेताको बोली, बन्दी हडताल चक्काजाममा खटायो कफ टोली, चारैतिर बलात्कार समाधान भोलि, मान्छे मार्ने कहाँ पुग्यो खोजी गर्ने भोलि, हत्यारा चाहिँ बाहिर कुछ जेलभित्र सिधा चोदा टोली, पुलिसको बामे कुटाइले सबको बन्द छ भोलि, पुलिसको बामे कुटाइले सबको बन्द छ भोलि। हस्पिटलमा बिरामीको किन्नी पनि सेट, कमिसनको रेट, डाक्टरदेखि मन्त्रीसम्म सबै कुरा सेट। बोल्ने मान्छे चौकी छिर्छ नबोलेकै बेस, हल्का फल्का गाँठ फाले न्युज पनि फेक। आज भोलि आउन थालो अति कडा केस, आँखा साका निकालेर कोरोनाको टेस्ट, आँखा साका निकालेर कोरोनाको टेस्ट, आँखा साका निकालेर कोरोनाको टेस्ट। कता गयो शान्ति आज बुद्धको देश, कता गयो शान्ति आज बुद्धको देश, कता गयो शान्ति आज बुद्धको देश। जय नेपाल। बलात्कारीलाई फाँसी दिनु जरुरी छ। जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म हाम्रो देशमा यस्तो घटना घटिने रहन्छ। नमस्ते। आज म तपाईहरुको माथि एउटा सानो कुरालाई वर्णन गर्न चाहन्छु। जुन अहिले बर्दिवासमा भएको घटना छ, एउटा सानो नाबालिका 6 वर्षे बालिकालाई बलात्कार पछाडि हत्या गरिएको छ। यो एकदमै दुःखदायी कुरा हो। यसले एउटा समाजलाई मात्र नभएर पुरा नेपालीलाई दुखी बनाएको छ। र यस्तो घटना किन बारम्बार घटिरहन्छ र आम नेपाली जनताहरू चाहिँ अपराधीलाई चाहिँ फाँसी दे, बलात्कारीलाई फाँसी दे भनेर चाहिँ अगाडि आन्दोलन गरेर हैन एकदम अगाडि बढ्दाखेरि उल्टै पुलिसले गोली जनतालाई हान्यो। आखिर किन जनतालाई गोली हान्यो? आखिर उसको के हो रहस्यमय, के हो? किन जनताको भावना पुलिसले बुझ्न सक्दैन? कि कुन चाहिँ नेताले खटाएको हो त बलात्कार गर भनेर? यहाँ धेरै ठुलो रहस्य हुन सक्छ। त्यो कारणले गर्दा त्यही गोली यदि त्यो बलात्कारीले हान्दिएको भए कुरै सकिरहेको थियो। आइन्दादेखि सिस्टम चेन्ज हुन्थ्यो, हरेक चिज चेन्ज हुन्थ्यो, बलात्कार साम्य हुन्थ्यो। तर पुलिस प्रशासनले पनि कहिले बुझेन, उल्टै जनतालाई गोली ठोकिरहेछ। आज जसरी बर्दिवासमा चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर चाहिँ अगाडि बढ्नुभयो, हो त्यसरी बढ्नु जरुरी छ। आज त बर्दिवासमा भयो, भोलि अर्को ठाउँमा हुन सक्छ, अर्को ठाउँमा हुन सक्छ। त्यो कारणले गर्दा यो घटना दोहोरिरहन सक्छ। त्यसको लागि बलात्कारीलाई फाँसीको सजाय हुनैपर्छ। जबसम्म बलात्कारी यस्ता मुला भ्रष्टाचारी शोषक सामान्तीलाई फाँसी गरिँदैन तबसम्म हाम्रो देश बन्दैन। यदि देश बनाउनको लागि चाहिँ एकदम नियम पनि कडा चाहिन्छ र त्यो नियम कडा जसले पनि पालना गर्न तयार छ। हरेक नेपाली जनताले पालना गर्नेछ। र आज बर्दिवासमा त्यसरी चाहिँ एकताबद्ध भएर अगाडि बढ्दाखेरि मलाई धेरै खुसी लागेको छ। किनकि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि धेरै सभ्य भइसक्नु भएछ। अब बर्दिवासमा मात्रै होइन, नेपालभरि पुरा नेपाली चाहिँ अब यसरी बढ्यो भने यस्ता मुला शोषक सामान्ती हैन, यो विभिन्न किसिमको शोषकहरूलाई हामीले केही ठुलो कुरा लाग्दैन। यिनीहरूलाई हामीले मास्न सकिन्छ, यिनीहरूलाई खत्तम गर्न सकिन्छ। नेपाली जनता अब अघि बढ्नु जरुरी छ। जबसम्म नेपाली जनताले हात चलाउँदैन, प्रहार गर्दैन, तबसम्म हाम्रो देशमा गरिब दुखी जनताहरूले कहिले पनि न्याय पाउने छैन। यो कुरा ठोकुवा हो। अब नेपाली जनताहरू जागरुक भएर अगाडि बढ्नुपर्छ। यो सबै यो पुलिस प्रशासन के को लागि हो? पुलिस प्रशासन कसको लागि हो? अब समाजमा घटेको घटना जनताले नै मिलाउनु जरुरी छ। अब यो पुलिस प्रशासन यो सबै हावा मात्रै हो। तपाईको मान्छे मरिसकेपछि मात्रै आउँछ, यहाँ अगाडि कोही आउँदैन। त्यो कारणले गर्दाखेरि पुलिस प्रशासनले पनि अलिकति गम्भीर भएर बुझ्नुपर्ने कुरा हो। जनताको भावना के हो? आखिर किन बारम्बार यसरी चाहिँ गरिरहेछ? किन आवाज उठाइरहेछ? हैन, बलात्कारीलाई लगेर जेलमा राखेर मात्रै हुनेवाला केही छैन। कतिको त बलात्कारी पत्ता नै लागेको छैन। यो कुरा सत्यता हुनुपर्छ। आखिर नेपाल देशको कानुन जबसम्म सुध्रिँदैन, जबसम्म नेपाल देशको कानुन परिवर्तन हुँदैन तबसम्म हाम्रो देश परिवर्तन हुँदैन। जतिसुकै शासक आए पनि हाम्रो देशको कानुन परिवर्तन हुनु जरुरी छ।
जबसम्म हाम्रो देशको कानून परिवर्तन हुँदैन तबसम्म नेपाली जनताले कहिले न्याय पाउने छैन। यो कुरा 100% हो, ठोकुवा हो। र आज जसरी बर्दिवासमा सम्पूर्ण नेपाली जनताहरू उर्लिएको छ त्यसरी पुरा नेपाली जनताहरू चाहिँ उर्लिनु जरुरी छ। अनि देशमा शान्ति हुन्छ र बलात्कारीलाई फाँसी दिनुपर्छ। बलात्कारी मात्र नभएर भ्रष्टाचारी, यो हत्यारा, ज्यानमारा, यो विभिन्न किसिमको लुटेरा सबलाई चाहिँ एक कडा भन्दा कडा नियम कानून हुनु जरुरी छ। अनि मात्रै हाम्रो देश सुध्रिनेछ। यति भन्दै म तपाईहरुको बात फेरि पनि आउने छु। जय नेपाल।